नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। आज हामीले चीनको बारेमा तपाईको माझमा चर्चा गर्दैछौँ। हाम्रो छिमेकी देश चीन निकै विशाल रहेको छ र चीनको बारेमा हामी नेपालीहरूलाई अलिक कम मात्र थाहा छ, ताकि इन्डियाको बारेमा जति थाहा छ त्योभन्दा चीनको बारेमा अलिक कम थाहा छ। त्यसैले हामी आज चीनको बारेमा विशेष चर्चा गर्दैछौँ र त्योभित्र लुकेका तथ्य, त्यहाँको जनसङ्ख्या, त्यहाँको जनघनत्व लगायत सबैमा चर्चा गर्नेछौँ। त्यसैले यो भिडियो पुरा हेर्नुहोला र सेयर पनि गर्न नभुल्नुहोला। चीनको आधिकारिक नाम जनवादी गणतन्त्र चीन रहेको छ। यो देश पूर्वी एसियामा अवस्थित देश हो। 1.3 अरब मानिसहरूको साथ यो विश्वको सर्वाधिक जनसङ्ख्या भएको देश हो र 96,41,144 वर्ग किलोमिटर क्षेत्रफलको साथ यो रुस र क्यानाडा पछि विश्वको तेस्रो सबैभन्दा ठुलो क्षेत्रफलवाला देश हो। यति विशाल क्षेत्रफल भएको कारण यसको सिमानासँग जोडिने देशहरूको सङ्ख्या पनि विश्वमा सर्वाधिक रुसको बराबर छ। उत्तरबाट दक्षिणतर्फ रुस, मङ्गोलिया, उत्तर कोरिया, भियतनाम, लाओस, म्यानमार, भारत, भुटान, नेपाल, पाकिस्तान, अफगानिस्तान, ताजिकिस्तान, किर्गिस्तान र कजाखिस्तान, उत्तर पूर्वमा जापान र दक्षिण कोरिया चीनको मुख्य भूमिबाट नजिकै रहेका छन्। नेपालको उत्तरको छिमेकी र अत्यन्त घनिष्ठ मित्र देश पनि हो। यो देशलाई जनवादी गणतन्त्र चीन भनिन्छ, तर सामान्यतया नेपालीमा चीन भनेर चिनिन्छ। आम रूपमा हाल गणतन्त्र चीन भनेर चिनिने ताइवान समेतका सबै भाग बुझाएर नेपालीमा चीन भन्ने बुझिन्छ। जनवादी गणतन्त्र चीन विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको देश हो। यसको जनसङ्ख्या 1 अर्ब 30 करोड जति रहेको छ, जुन विश्वकै 5 भागको 1 भाग भन्दा केही कम रहेको छ। चीनको राजधानी बेजिङ हो। 1845मा माओ त्से-तुङको नेतृत्वमा भएको चिनिया क्रान्तिपछि हाल यहाँ चिनिया कम्युनिस्ट पार्टीले एकदलीय प्रकारको शासन चलाइरहेको छ। तर कम्युनिस्टहरूको विजयसँगै भागेर ताइवान टापुमा पुगेका कुबोमिन्ताङ, जसलाई पश्चिमा विश्वले सहयोग गरिरहेको छ, यिनीहरूसँग चीनले लामो समयदेखि विवादको सामना गरिरहनु परेको छ। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको 5 मध्ये एक स्थायी सदस्य राष्ट्र चीन आणविक शक्ति सम्पन्न राष्ट्र हो। चीन साङ्घाई सहयोग सङ्गठन, ब्रिक्स, G20, इन्टरनेसनल इन्भेस्टमेन्ट ब्याङ्क र विश्व व्यापार सङ्गठनको सदस्य पनि हो। अत्यन्त द्रुत गतिमा आर्थिक विकास गरिरहेको चीनलाई उदयमान महाशक्ति मानिन्छ। यो देशको ग्रास उत्पादन प्रति वर्ष 10% भन्दा छिटो बढिरहेको छ, जुन संसारकै लागि आश्चर्य भएको छ। द्रुत आर्थिक विकास गरिरहेको चीन त्यही गतिमा आर्थिक महाशक्तिमा रूपान्तरण भइरहेको छ। यस देशले सन् 2006मा इटालीलाई नागेर 6 नम्बर तथा सन् 2007मा फ्रान्स तथा बेलायतले नागेर आफूलाई विश्वको 4 नम्बर र हाल सन् 2010मा जापानलाई उछिनेर चीन अमेरिकापछि दोस्रो ठुलो अर्थतन्त्र बनेको छ। चीन संसारकै फलाम, कङ्क्रिट तथा पेट्रोलियम पदार्थको व्यापारको मुख्य खेलाडी रहेको छ। 1 अर्ब 30 करोडको हाराहारीमा जनसङ्ख्या पुगेको विशाल राष्ट्र चीनले जनसङ्ख्या नियन्त्रणमा कडाई गरेको छ। हामी दुई हाम्रो एक भन्ने सिद्धान्तलाई अङ्गीकार गरी दम्पतिलाई एक मात्र बच्चा पाउन प्रोत्साहन गरिएको छ। एक मात्र बच्चाको दायित्व राष्ट्रले लिने व्यवस्था गरेको छ। अब चीनको प्रशासनिक विभागतर्फ चर्चा गरौँ। चीन सरकारको नियन्त्रणमा जम्मा 33 प्रशासनिक विभाग रहेको छ र यसबाहेक यसले ताइवानलाई आफ्नो एउटा प्रान्त मानेको छ, तर यसमाथि उसको नियन्त्रण छैन। चीन सरकारसँग जम्मा 23 वटा प्रान्त रहेको छ। त्यसैगरी स्वायत्त क्षेत्रमा तिब्बत, ग्वागङ्सी, निगस्या, सिगङ्जियाग, भित्री मङ्गोलिया रहेका छन्। केन्द्रीय महानगरपालिकाहरूमा बेजिङ, सङ्घाई, चुगङकिङ, तिन्जिन रहेका छन्। विशेष प्रशासनिक क्षेत्रमा हङकङ र मकाउ रहेका छन्। चीनको अर्थतन्त्र राज्य नियन्त्रित अर्थतन्त्र नै हो, तर 1982 देखि देख सियापिङले सुरु गर्नुभएको आर्थिक उदारीकरणले चीनमा जमिन खरिद बिक्री, साना तथा मध्यम उद्योगको विकास तथा द्रुतर आर्थिक विकासका साथै बहुराष्ट्रिय कम्पनीहरूको अथाह सम्पत्ति चीन भित्र्याउन तथा त्यसको प्रतिफल लिन स्थायी सुरक्षा व्यवस्था र राजनीतिक स्थायित्व भएको देश चीन सफल भएको छ। बुद्ध, कन्फुसियस र ताओ चीनका मुख्य धर्म हुन् र पश्चिमी थोरै क्षेत्र तथा पूर्वको हाइनान टापुमा समेत केही मुसलमानहरूको बसोबास रहेको पाइन्छ।
चिनियाहरू सांस्कृतिक रूपमा अत्यन्त सम्पन्न छन्। हाल बढ्दै गएको बजारीकरणको प्रभाव चिनिया समाजमा पनि रहेको छ। नेपाल र चीन बीचको सम्बन्ध ऐतिहासिक कालदेखि रहेको पाइन्छ। जनस्तरमा 1500 वर्षभन्दा अगाडिदेखि एक अर्काको सिमाना नाघेको भेटिन्छ। 406 एडीमा लुम्बिनी भ्रमण गर्ने बुद्ध भिक्षु फाइयानलाई बिर्सन हुँदैन। त्यस्तै बेलातिर नेपाली भिक्षु बुद्ध भद्रले पनि चीनको भ्रमण गरे। हुँ वान स्याङकु जो एक चिनिया यात्री थिए जसले लुम्बिनी तथा काठमाडौँ उपत्यकाको समेत भ्रमण गरेका थिए। उनको यात्रा वर्णन नेपालको इतिहासको कालखण्डको बयान गर्ने एक आधार भएको छ। नेपाली राजा अंशुवर्माकी छोरी राजकुमारी भिरकुटीको चिनिया राजा स्रङ्गचङ्ग गम्पूसँग भएको थियो। उनले तिब्बतमा बुद्ध धर्मको प्रचारमा निकै ठुलो योगदान गरिन्। त्यसपछि नेपाली कलाकार अरनिकोले पहिले तिब्बत र पछि बेजिङसम्म मन्दिर बनाउन पुगेका थिए। बेजिङमा हालसम्म रहेको सेतो प्यागोडा अरनिकोले बनाएका थिए, जुन नेपाल र चीन सम्बन्धको कोसे ढुङ्गो भएर बसिरहेको छ। पञ्चशीलका आधारमा 1955 को अगस्ट 1 मा नेपाल र चीन बीच औपचारिक दौत्य सम्बन्धको स्थापनापछि नेपाल र चीन सम्बन्धमा नयाँ आयाम थपियो। जनस्तरमा विकसित सम्बन्धका साथै उच्च स्तरमा भएका अनगिन्ती भ्रमण भए। राजा महेन्द्र, राजा वीरेन्द्र तथा राजा ज्ञानेन्द्र राष्ट्र प्रमुखको रूपमा तथा प्रधानमन्त्रीहरू टङ्कप्रसाद आचार्य, विश्वप्रसाद कोइराला, कीर्तिनिधि विष्ट, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी तथा शेरबहादुर देउवाले चीनको औपचारिक भ्रमण गर्नुभएको छ भने अझै नेपालका राजा वीरेन्द्रले त तिब्बत भ्रमण गर्ने पहिलो र एकमात्र विदेशी राष्ट्र प्रमुख समेत हुनुभएको थियो। उहाँको कार्यकाललाई नेपाल चीन सम्बन्धलाई स्वर्णयुगको रूपमा नेपाल चीन सम्बन्धका जानकारहरू सम्झन्छन्। राजा वीरेन्द्रले चीनको 10 पटक भ्रमण गर्नुभएको थियो। त्यसैगरी चिनिया प्रधानमन्त्री चाउ एन लाईले सन् 1857 र 1960 मा गरी 2 चोटि नेपाल भ्रमण गर्नुभएको थियो भने त्यसैगरी चीनका प्रधानमन्त्रीहरू जु झ्याङ, लिपेङ, झुरुगङ्जीले विभिन्न कालखण्डमा नेपाल भ्रमण गर्नुभएको छ। त्यसैगरी चिनिया राष्ट्रपतिहरू ली सिनान तथा जियाग जेमिनले नेपालको भ्रमण गर्नुभएको थियो। चर्चित चिनिया नेता देङ स्यापिङले पनि सन् 1978 मा समाधान गरियो। त्यसैगरी नेपालको विकासमा चिनिया आर्थिक सहयोगले महत्त्वपूर्ण भूमिका खेल्न थाल्यो। त्यस्तै गरी संयुक्त राष्ट्रसङ्घमा दुवै देशले खेलेको सन्तुलित र मैत्रीपूर्ण भूमिकाले दुवै देशलाई अझ नजिक ल्यायो। नेपालले सधैँभरि एक चीन नीतिलाई मान्दै आएको छ। नेपाल जनवादी गणतन्त्र चीनलाई मान्यता दिनुपर्छ भन्ने पहिलो पङ्क्तिका राष्ट्रहरूमध्ये एक हो। त्यसैगरी चीनलाई संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सदस्यता दिनुपर्छ भनेर लबिङ गर्न एक प्रमुख राष्ट्र पनि नेपाल त्यसैगरी चीनलाई संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सदस्यता दिनुपर्छ भनेर लबिङ गर्ने एक प्रमुख राष्ट्र पनि नेपाल हो। साथै नेपालले कहिले पनि चीन विरोधी गतिविधि आफ्नो माटोबाट हुन नदिने प्रतिबद्धता पनि जनाएको र व्यवहारमा लागू पनि गरिरहेको छ।